हामी कहिले कांग्रेस भन्यौं, कहिले एमाले भन्यौं, एमाले बदमाशी गर्छ, माओवादी भन्यौं, माओवादीले बदमाशी गर्छ, चाहिँ राप्रपा भन्यौं। राजा वीरेन्द्रको परिवारको विनाश हिन्दू राज्य र संवैधानिक राजतन्त्रभित्र भएको हो। त्यसबेला हिन्दू राज्य र संवैधानिक राजतन्त्र नै त्यसैले मारेको राजाको परिवार। त्यही संसदीय व्यवस्था हो। संसदीय व्यवस्था बेलायतको उत्पत्ति हो। हाम्रो देशको हावापानी तपाईँ हामीलाई हेरेर विकास भएको होइन, त्यो पहिलो भनेको छ। अब राष्ट्रभन्दा माथि कसैले पनि राख्न सकिन्न, राजा पनि राष्ट्रभन्दा माथि छैन, हामी स्वीकार गर्दैनौँ। नेपालको सार्वभौमसत्ता र अस्तित्वका विरुद्ध जसले आक्रमण गरिरहेको छ त्यसलाई भोग्नु पनि अधर्म हो। दर्जनौं पटक बसेका छौँ, गफ गरेका छौँ, कुरा गरेका छौँ, कसैलाई गाली गरेका छौँ, घर फर्केका छौँ, तर हामीले केही गर्न सकेका छौँ। अब हामी जुन परिवेशमा हुर्केका छौँ हामीलाई त्यही नै सबभन्दा ठुलो हो भन्ने लागिरहेको छ होइन। कसैले धर्मको कुरा मात्रै गर्छ, त्यही नै सबै हो भन्छ, कसैले राजाको कुरो गर्छ, कसैले यो सरकार परिवर्तन भएर हामी मन्त्री भएपछि सबै हुन्छ भन्छ, राजनीतिका कुरा मात्रै गर्छ, कसैले चाहिँ तपाईँको रोजगारी र विकासका कुरा मात्रै गर्छ। माने यो समस्या हामीसँग छ। त्यस कारणले हामीले बुझेको नेपाल, मैले चाहिँ दुईवटा बुदामा छोड्दै राख्न चाहन्छु। पहिलो कुरो हामीले जोड केमा दिइरहेका छौँ भने अहिलेको जो हाम्रो देशको अवस्था हो, यो राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक कुनै एउटा क्षेत्रमा देखा परेको समस्या होइन। यो सङ्कट देशको अहिलेको अवस्था यो सङ्कट हो। सङ्कट भनेपछि त्यो जगबाट नै त्यो भत्किसकेको हुन्छ, त्यो चरमराइसकेको हुन्छ। त्यसैले गर्दाखेरि हाम्रो समग्र जीवन प्रणाली छेद भइसकेको छ। सबै आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, नैतिक, मनोवैज्ञानिक कुनै पनि चाहिँ जीवन पद्धति हामीसँग छैन। अब त्यसैले हामीले भनिरहेका छौँ अब यो सङ्कटले सबै चिज भत्काएको हुनाले यो एउटा राष्ट्रिय सङ्कटको रूपमा देखा परेको छ। त्यसकारणले हामीले के गर्नु पर्यो भन्छ भने हाम्रो राजनीतिक समाधान के हो, हाम्रो आर्थिक विकासको समाधान के हो, हाम्रो सामाजिक सांस्कृतिक समाधान के हो, हाम्रो नैतिकतामा आएको जो क्षति छ यसको समाधान के हो, हाम्रो मनोवैज्ञानिक समाधान के हो। जम्मै यो समग्र समाधानको एउटा बाटोमा हामी गएनौँ भने हामी अर्कालाई गाली गरेर चाहिँ बस्ने भयो, हामीसँग आफ्नो चिज केही पनि हुँदैन। अर्को मैले यो कुरामा जोड किन दिन खोजेको भन्छ भने हामी इस्युलाई अथवा अंशलाई हामीले समग्र बनाउने गल्ती नगरौँ। जो इतिहास पुगेर हामीले के गरौँ उनतिर नबुझ्दा भन्दाखेरि हामी कहिले कांग्रेस भन्यौं, कहिले एमाले भन्यौं, एमाले बदमाशी गर्छ, माओवादी भन्यौं, माओवादीले बदमाशी गर्छ, चाहिँ राप्रपा भन्यौं, तर सबैलाई एउटैले चलाइरहेको छ, सबैलाई एउटैले पालिरहेको छ। उनका पुकुरा फरक छ। कसैको जनवादी पुकुरा छ, कसैको बौद्धले जनवादी पुकुरो छ, कसैको हिन्दू अधिराज्यको पुकुरो छ, कसैको प्रजातान्त्रिक समाजवादीको पुकुरो छ। चलाएको छ सबैले उद्देश्य होइन। यो तमासा हामीले देशमा हेर्यौँ। यस्तो किन भयो भने हामी इस्युमा गयौँ, हामी देशलाई समग्रमा बुझ्न सकेनौँ, हामी इस्युमा गयौँ होइन। माओवादीले जनवाद भन्यो हामी त्यसमा गयौँ, कसैले प्रजातान्त्रिक समाजवाद भन्यो हामी त्यसमा गयौँ। तर हामीले के हेर्न सक्यौँ भने उनी टेकेको जमिनी हुँदै, हामी त्यो चिज बुझ्यौँ। उनी टेकेको जमिन हुँदै हो, उसले सोच्ने पद्धति हुँदै हो, हामी त्यो कुरा बुझ्यौँ। अब यो भ्रममा चाहिँ हामी फस्नु हुँदैन भन्ने। त्यस कारणले मैले के जोड दिन चाहन्छु भने जस्तो त्यहाँ कार्यपत्रमा त्यहाँ राख्नु माने हाम्रो अध्ययनको निम्ति एउटा सन्दर्भ होस् भनेर मात्रै भने राजा वीरेन्द्रको परिवारको विनाश हिन्दू राज्य र संवैधानिक राजतन्त्रभित्र भएको हो। त्यसबेला हिन्दू राज्य र संवैधानिक राजतन्त्र नै त्यसैले मारेको राजाको परिवार। त अब त्यो आइकन मात्रै के हुन्छ मेरो प्रश्न। समस्यालाई ठिक ढङ्गले बुझ्न कोसिस गरेनौँ भने त्यो दुईटा चिजले मात्रै हुने के हो। जस्तो त्यो घटना हामीले हेर्यौँ, त्यो घटना हो, त्यो एउटा पार्ट हो, समाधानको एउटा अंश हुन् सबै चिज। तर त्यही नै सम्पूर्णता हो भनी गयो भने हामी दरबार हत्याकाण्डको समाधान हामी कहाँ खोज्छौँ, कसरी खोज्छौँ, कसलाई दोष लगाउँछौँ, कसलाई भन्छौँ। त्यस कारणले पहिली समस्या कहाँ छ त्यहाँ जाउँ। मेरो कुरो त्यो पहिली समस्यामा हामी कहाँ फँसेका छौँ त्यहाँ जाउँ होइन। जस्तो अहिले शेरबहादुर प्रधानमन्त्री हुनुहुन्छ,
उहाँ एउटा मेकानिजममा बसेर काम गरिरहनु भएको छ राज्यको। अब त्यो मेकानिजमलाई एउटा सिस्टमले चलाएको छ। सिस्टमलाई कुनै विचारले चाहिँ निर्देशित गरेको छ र विचारका पछाडि एउटा फिलोसोफी छ, एउटा चिन्तन पद्धति छ। यो जति कुरा छन् हाम्रा केही पनि छैन नेपाल, हाम्रा केही पनि छैन। हामी समस्या त्यहाँनिर छ। जस्तो यो 7 सालदेखि आएको जुन प्रणाली हो नि, यसको दर्शन पनि बाहिरी विकास भएको हो। यो विचारधारा पनि नाम जेसुकै हो, चाहे चाहिँ तपाईँको कसैले कम्युनिस्ट बनोस्, कसैले प्रजातान्त्रिक समाजवाद बन्यो, सबै आइडियोलोजीको अध्ययनको केन्द्रबिन्दु युरोप हो, नेपाल होइन। नेपाली परिवेश हेरेर यहाँका विचारधारा र राज्य प्रणालीको विकास भएको छैन, हामी त्यहाँ फसिरहेका छौँ। त्यसै कारण नतिजा जस्तो यहाँ धर्मको धेरै कुरा हुन्छ, तर अफसोस एउटा विडम्बना, मैले धेरैलाई भन्छु, तपाईँ हामी जो धर्मको सबभन्दा बढी कुरा गरिरहेका छौँ, सबैभन्दा बढी भ्रष्ट परिवार तपाईँ हाम्रै हो। यो हामीले स्वीकार गर्नुपर्छ। तपाईँ मुस्लिम हेर्नुहोस्, क्रिस्चियन हेर्नुहोस्, यति पतित, यति भ्रष्ट, यति छाडा तपाईँको परिवार तपाईँ कसै पनि हामीमा पाखण्ड भयो, पाखण्ड भयो र हामी हर चिजलाई चाहिँ तपाईँको राजनीतिक नाराको रूपमा प्रस्तुत गर्ने, पाखण्ड देखाउने होइन, तर्क वितर्क गर्ने आचरण र जीवन पद्धति पनि केही पनि छैन, हामीमा केही पनि रहेन। यो सबै समस्या छ। हामी पहिले यसलाई बुझौँ भने यसलाई बुझौँ। हाम्रो सोच विचार, राज्य प्रणाली, जीवन पद्धति, आचार विचारका कुराहरू हामी सबै पनि यहाँ अलिकति राम्ररी छलफल गऱ्यौँ र हामीलाई निर्देशित गर्ने कुनै चिज के हुन् पहिले हामी त्यो टुङ्गोमा पुगौँ। नत्र भने के हुन्छ भन्छ भने अहिले बारबुदीको विरोध गर्छौँ, अनि त्यसपछि त्यस अगाडि जानुहोस्, त्यही संसदीय व्यवस्था हो। संसदीय व्यवस्था बेलायतको उत्पत्ति हो। हाम्रो देशको हावापानी तपाईँ हामीलाई हेरेर विकास भएको होइन होइन। मैले बुझेको प्रजातन्त्र त दल होइन। दल यहाँ के भन्यो, हामीलाई उसले विदेशीले के सिकाए, प्रजातन्त्र भनेको दलीयता सिकाए। मैले बुझेको प्रजातन्त्र जुन व्यवस्थामा मानिसले अमन चैनसँग, शान्तिसँग, सम्पत्तिसँग जीवन पाल्न सक्छ, प्रजातन्त्र त्यही हो, दल होइन प्रजातन्त्र। हामी धेरै ठुलो समस्यामा फँसेका छौँ। पहिले यसको समाधान खोजौँ, पहिले यसको सोचको समाधान खोजौँ। दोस्रो, मैले जस्तो हामी अगाडि एउटा आन्दोलनको रूपमा जाने हो भने हामीले आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रको समाधान हामीले पेश गर्नुपर्छ। हामी यो गर्छौँ भने हामी पेश गर्छौँ। जस्तो मैले भनेको हामीले उठाउने नाराले त्यो विदेशमा चाहिँ पलायन गराएको 60 लाख मान्छेले पाउने त्यो जवाब हामीले दिनुपर्छ। उसले के पाउँछ? उसले हाम्रो आन्दोलनमा आफ्नो जीवन कहाँ दिन्छ? हामीले त्यसलाई सम्बोधन गर्नुपर्ने किन पर्ने? अथवा यो देशले के पाउने? हामी त्यसलाई सम्बोधन गर्नुपर्ने किन पर्ने? त्यस कारणले हामी सम्बोधन कुरा हाम्रो सोचको समस्या हो। मैले जोड दिने गरेको हाम्रो सोचको समस्या हो, हाम्रो सोच्ने तरिकाको समस्या हो, हामीले बोकेका विचारको समस्या हो। समस्या तपाईँको दलको पात्रको होइन। त्यहाँ हामी गयौँ भने हामी पनि भुलिन्छौँ, किन हिजो त्यो देखिएको। जस्तो अहिले त परिस्थिति उल्टियो, सारा चिजहरू होइन। अहिले नै राजतन्त्र र हिन्दू धर्म भन्ने मान्छेहरू, अधिकांश मान्छे हिन्दू गणतन्त्र र धर्ममा हात उठाउने मान्छेहरू हामी देखिरहेको हात उठाएका मान्छेहरू भनेपछि अब एउटा भरपर्दो लडाइँ गर्नेतिर जाउँ। किन समन्वय चिज चाहिन्छ, टिम चाहियो, जनतामा जानेको। जस्तो यहाँभित्र कोठामा बसेर छलफल गरेर कुरो राखेर लडाइँ त हुँदैन। मैले बुझेपछि म उपदेशक होइन, म चाहिँ आफ्नो मत प्रचारक होइन होइन। म देशको निम्ति लड्नुपर्छ भन्ने आफूलाई योद्धा बुझेर आएको मान्छे हो। त्यस कारणले लडाइँ चित्तको निम्ति गर्छु, मत प्रचारको निम्ति होइन। हार्दको निम्ति लडाइँ गरिँदैन, लडाइँ चित्तको निम्ति गरिन्छ। हामी कसरी जित्छौँ? म देशको नागरिक हुँ भन्ने कुनै पनि नेपालीले हामीसँग बस्न सक्ने गरी हामीले त्यो दिशा तय गर्नु पऱ्यो पहिले होइन। कुनै पनि नेपाली हामीबाट कट्ने वातावरण नबनोस् जो देशको निम्ति काम गर्छ। त्यस कारणले गर्दाखेरि यिनी सबै चिजमा अलिकति गहिरिएर छलफल बहस गरिकन एउटा निचोड निकालौँ। मलाई के लाग्छ भने त्यो एउटा स्पष्ट विचार। मैले फेरि दोहोऱ्याउँछु, हाम्रो समस्या होइन सोच र विचारकै हो, अरू होइन। सोच र विचारकै बुझ्ने कसरी, मैले त्यसलाई बुझ्ने कसरी, त्यसपछि त्यसलाई नबुझिकन समाधान के हो भन्ने कुरा कसरी बुझिँदैन पनि। त्यस कारणले पहिले समस्या बुझ्नु पर्यो र त्यो समस्याको गहिराइमा मेरो भनाइ यो। त्यस कारणले अलिकति समग्रमा यो चाहिँ 2007 साल त्योभन्दा पनि अगाडि एउटा जो चक्रीभूमि फँसिया छौँ नि, फेरि अब के नहोस् भन्छ भने एक थरीले चाहिँ माओवादी इन्डियामा पाल्ने, जनवादी बनाएर इन्डियामा पाल्ने, अर्को थरीलाई प्रजातन्त्रवादी बनाएर
सत्तामा पाल्ने, दुईटैले लगानी गर्ने, हामी चाहिँ जनवादी कि प्रजातन्त्रवादी भन्ने हामी मर्ने, हामी मारिने, त्यो खेलमा अब नफसौँ। त्यो खेलमा अब नफसौँ। त्यस कारणले त्यो खेलबाट जोगिनु हो भने अलिकति गम्भीरतापूर्वक गरेर छलफल गरेर जाउँ। छलफल निष्कर्ष हामी इमान्दार छौँ भने निष्कर्ष ननिस्किने कुरा होइन। र बाँकी जो चिजहरू हुन् नि, जस्तो सङ्घीयता, धार्मिकता, गणतन्त्र, अब यो विदेशीको इन्ट्रेस्टमा नेपाललाई कोल्याप्स गर्नुको निम्ति ल्याइएका हुन्। यसमा हामीलाई केही पनि भनाउँ छैन। तर हाम्रो एउटै भनाइ छ, हाम्रो एउटै जो छ, राष्ट्र पहिलो भनेको छ। अब राष्ट्रभन्दा माथि कसैले पनि राख्न सकिन्न। राजा पनि राष्ट्रभन्दा माथि छैन, हामी स्वीकार गर्दैनौँ। धर्म पनि मेरो बुझाइ के हुन्छ भने मेरो धर्म राष्ट्रिय धर्म हो, मेरो धर्म कुलधर्म हो, मेरो धर्म स्वधर्म हो। मान्छेको नाताले मैले स्वधर्म निर्वाह गर्नुपर्छ, मसँग कुलधर्म छ। तर हामी केमा प्रश्न छौँ हुन्छ भने इन्डियाको सिमाना हिमालय पर्वत श्रृङ्खला हो भन्ने आरएसएसलाई बोक्ने हिन्दुत्व र क्रिस्चियनिटी हो, नेपालको निम्ति हो। त्यस कारणले राष्ट्रलाई मार्ने धर्म होइन, त्यो अधर्म हो। हामी यतिमा पनि क्लियर हुनु, नेपालको सार्वभौमता र अस्तित्वका विरुद्ध जसले आक्रमण गरिरहेको छ त्यसलाई बोक्नु पनि अधर्म हो। त्यस कारणले धर्म के हो त्यसमा पनि हामी बहस गरौँ। हाम्रो कुरो त्यो छ, ताकि भोलि अर्को चाहिँ तपाईँको चक्रमा नफसौँ हामी, होइन। हामीले निश्चित रूपमा राष्ट्र संस्था चाहिएको छ, तर इन्डियनलाई स्वर्गीय सत्तामा राख्ने त्रिभुवन होइन, हामी त्यो स्वीकार गर्दैनौँ। हामी देशको निम्ति त्यो कुरो गरिरहेका छौँ, होइन। हामी त्यो सिद्धान्तमा कसैको त्यो जन्मजात अधिकार छ भन्ने हिसाबले हामी कुरा गरिरहेका छैनौँ। त्यस कारण चाहिँ देशको सङ्कटलाई राखिकन हामी यो सबै विषयमा बस्न जाउँ भन्ने आग्रह छ। र यिनी सबै मुद्दाहरूले अलिकति गहिरो छलफल र बहसको माग गर्छन्। म यति भन्दै आफ्ना कुराहरू राख्दै र अलिकति व्यापक छलफलमा जाउँ भन्ने अनुरोध गर्दै आफ्ना कुरा पुऱ्याउँछु। धन्यवाद। हजुर, धन्यवाद, नमस्कार। अब अहिलेको परिस्थितिमा जुन किसिमले तपाईँहरूले एउटा मोर्चाबन्दी सुरु गर्नुभएको छ, यसको औचित्य के? जनआन्दोलनको कुरा पनि गर्नुभएको छ नि तपाईँहरू त? निश्चित रूपमा वर्तमान राज्य प्रणाली 62-63 को आन्दोलन पछाडि नेपाली जनतालाई सुख, शान्ति, समृद्धिको चरम सुख नेपाली जनताले पाउँछन् भनेर आजसम्म 62-63 को आन्दोलनदेखि आज 15 वर्ष आइपुग्दा नेपाली जनता छिमेकी राष्ट्रले तुइन खुस्काइदिएर नदीमा बगेर मर्न विवश छन्। त्यही देशका नेपालका नेताहरू त्यही देशको भारतको नयाँ दिल्लीमा गएर बिल्लीसरी 12 बुँदे समझदारीमा सही गर्छन् र नेपाली जनताको सुख, शान्ति, समृद्धिको बारेमा उपहास गर्छन्। अनि आजसम्म नेपाली जनताले यो वर्तमान राज्य प्रणालीबाट 17,000 नेपाली जनताका हत्याराहरूलाई नेपाली जनताले सडकमा बसेर सलाम गर्नुपर्ने, इन्टरनेसनल क्रिमिनल कोर्ट अफ जस्टिसमा म जान पाएँ भने म त ठुलो मान्छे हुन्छु भनेर भन्ने, अनि म सर्वहारा हुँ, मसँग 1 कट्ठा जग्गा र 3 तोला सुनभन्दा बाहेक केही छैन भन्ने, तर परिवारको उपचार गर्नुपर्दा युरोप र अमेरिका जाने, क्यान्टोनमेन्टमा 17 वर्ष लडेका लडाकुहरूको तलब र भत्ताको सुविधा अर्बौं खानेर स्विस ब्याङ्कमा 42 अर्ब नेपाली नागरिकहरूको ब्याङ्क डिपोजिट हुने, अनि जनता तुहिनमा चुडिएर मर्नुपर्ने, यो राज्य व्यवस्थाको विरुद्धमा हामीले यो संयुक्त जनआन्दोलन मोर्चाद्वारा यो पद्धति, प्रणाली र पात्र, प्रवृत्ति र प्रणालीका विरुद्धमा हामीले यो जनआन्दोलनको लागि एउटा मोर्चा गठन गर्ने। समग्रमा हेर्दाखेरि तपाईँहरू यो व्यवस्थाको विरुद्ध हुनुहुन्छ र यही व्यवस्थामा टिकेर फेरि मोर्चाबन्दी क्रिएट गर्नुभएको छैन? हो त, किनभनेदेखि हरेक नेपाली जनतालाई, हरेक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता हुन्छ। र फेरि पनि तपाईँहरूलाई निवेदन गरौँ, तपाईँले एउटा कुकुरलाई नभुक भन्न सक्नुहुन्छ? त्यसैले विचार, आवाजको स्वतन्त्रता संसारमा कसैले कसैलाई रोक्न सक्दैन। हिजो 62-63 को आन्दोलन गर्दाखेरि तत्काल कायम रहेको 47 सालको संविधानको
विरुद्धको लागि आन्दोलन गर्नुभयो? होइन 62-63 को जनआन्दोलनले पुगेन र नेपालीहरूलाई तपाईँहरू फेरि अर्को जनआन्दोलन किन चाहियो तपाईँहरूले? कस्तो राम्रो प्रश्न गर्नुहुन्छ तपाईँहरू भने 62-63 को आन्दोलनको लागि चाहिँ असहमत जनता सडकमा निस्किनु भयो अनि तपाईँले अहिले होली वाइन र क्रिस्चियनिटीको आधारमा बनेको तत्कालीन नेपालका लागि बेलायती राजदूत को संलग्नतामा नेपाललाई क्रिस्चियन राष्ट्र बनाउनु पर्छ, एन्ड्रयू स्पास्कीको संलग्नतामा नेपाललाई क्रिस्चियन धर्मनिरपेक्ष राष्ट्र बनाउनु पर्छ भनेर लेख्दाखेरि अनि नेपाली जनताले आन्दोलन नगरेर के गर्ने? हिजो तपाईँका लागि आन्दोलन गरे नेपाली जनता ठिक, अहिले देशको लागि आन्दोलन गरे नेपाली जनता बेठिक। यसकारणले राज संस्थाको पक्षमा तपाईँहरू आन्दोलन ल्याउँदै हुनुहुन्छ होइन? जनआन्दोलन निश्चित रूपमा इस्वी मलाई लाग्छ 1759 मा बेलायतमा ओलिभर क्रमवेलको टाइममा त्यतिखेर जब तपाईँले बेलायतको राज संस्थालाई विस्थापित गर्नुभयो अनि त्यो ओलिभर क्रमवेलको टाइममा जति मान्छेहरूले मृत्युदण्ड शहादत प्राप्त गरे होला, बेलायती जनताले 10 वर्ष पछाडि 1761 मा बेलायतमा राज संस्था पुनर्स्थापना गरे। कम्बोडियामा हामीले हेरेका छौँ र संसारका 10 सुखी राष्ट्रहरूमध्ये राज संस्था भएको क्यानाडा पहिलो राष्ट्र हो, सुखी राष्ट्र। तर गणतान्त्रिक संहिता भएका देशहरू पनि त समृद्ध छन् नि त। तपाईँले क्यानाडा, डेनमार्क, स्विडेन भन्दा अमेरिका, भारत सम्पन्न देख्नुभयो? स्विजरल्यान्ड हेर्नुहोस् न तपाईँ, संहिता छ स्विजरल्यान्डमा। तपाईँ एकछिन मैले सम्पन्न राष्ट्रको पहिलो नम्बरमा डेनमार्क, त्यहाँ राज संस्था छ। त्यसै गरेर स्विडेन हो। अब अहिले तपाईँले स्विजरल्यान्डको उदाहरण दिनुहुँदैछ अनि तपाईँ इथियोपियाको उदाहरण दिनुहुन्न? हुत्सी र तुतु भनेर जातीयताका नाममा नरसंहार भएको तपाईँ उदाहरण दिनुहुन्न? तपाईँ बर्माको उदाहरण दिन सक्नुहुन्न? तपाईँ भुटानको उदाहरण दिनुहोस्। एकछिन तपाईँ हो नि त भुटानमा पनि। हो, भुटानमा भारतको कठपुतली बन्नु परेको छ। हो, भारतको कठपुतली बनेको छ, बन्नु परेको छ। यसै कारणले गर्दा कठपुतली नै बन्नु परेको थियो भने त र फेरि नेपाल तपाईँले संसारका अरू राष्ट्रसँग युएनओका 193 सदस्य राष्ट्रहरूसँग नेपालको तुलना गर्न सक्नुहुन्न। मैले भोगिसकेका छैन। नेपाल राष्ट्रको निर्माण नै राज संस्था र नेपाली जनताको सक्रियतामा बनेको। सामन्ती भयो नेपालको इतिहासलाई निकालेर हेर्दा फेरि देश विकासको चरमचुली चुन्न सकेन नि त त्यो बेला। हो, अहिले तपाईँले पञ्चायतकालीन संरचनाहरूमा तपाईँको प्रदेशको बैठक बस्छ। नयाँ एउटा घर बनाउनु भएको छ। हिजो 36 सालमा 36 सालमा आन्दोलन गर्दा बिजुली निभा भनेर ढुङ्गा हाल्थे, अहिले बत्ती बाल भनेर ढुङ्गा हान्नुहोस् त कतिवटा बल्छ? त्यतिखेर निरङ्कुशता थियो कि प्रजातन्त्र थियो? यस कारणले गर्दाखेरि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनताले चाहे अहिले पृथ्वीनारायण शाहको पालीदेखि हामी यहाँसम्म आउँदाखेरि नेपाल त कहिल्यै पराधीन भएन। तपाईँ 1950 मा स्वतन्त्र भएको, 1947 मा स्वतन्त्र भएको भारतमा अनि सम्प्रभुताको खुट्टा टेकेर प्रणाम गरेर आएर नेपालमा 12 बुँदे लगाउनुहुन्छ होइन? कहाँ गयो तपाईँको स्वाभिमान? यस कारणले गर्दाखेरि सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र हेर्नु भएन? अस्ति भर्खरै केपी ओली शर्माजीको गभर्मेन्टमा बसेको मान्छेले उप प्रधानमन्त्री भएर शपथ ग्रहण गरेको 2 घण्टा बित्ता नबित्ता नेपाललाई बहुल राष्ट्रिय राज्य बनाउनका लागि हामी आएका हौँ, नेपाललाई टुक्रा बनाउन हामी आएका हौँ र यो उद्देश्य पुरा नहुन्जेल हामी काम गर्छौँ भने अनि जसलाई उप प्रधानमन्त्री बनायो त्यसैलाई 2/3 भोट दिएर पठाउने नेपाली जनता होइनन् केपी शर्मा ओलीजीलाई? अनि त्यही केपी शर्मा ओलीको मन्त्री परिषदलाई शपथ ग्रहण गराउने विद्यादेवी राष्ट्रपति भण्डारीजी होइन? अनि राजा ज्ञानेन्द्रले जनताको नासो जनतालाई छोडिदिए। तपाईँ 2 वर्ष बढी प्रधानमन्त्री हुनलाई 17,000 मान्छे मार्न तयार हुनुहुन्छ। राज संस्थै नेपाली जनताको लागि छोडे भन्यो भने त्यो बेलाको परिस्थिति बुझिदिनुहोस् तपाईँ। त्यो बेलाको परिस्थिति
मलाई होइन, म तपाईँहरूलाई बुझ्नका लागि निवेदन गर्छु। राजालाई बाध्यता थियो नि त, एकछिन दबाब थियो अन्तर्राष्ट्रिय दबाब। एकछिन 12 बुँदे समझदारी गर्दा मङ्सिर 7 गते त्यतिखेर त्यो समझदारीको रोहबरमा बस्ने जेम्स एफ मोरियार्टी अमेरिकाको लागि नेपालको राजदूत, उनले भनेका थिए यो आन्दोलनलाई राजाले सम्बोधन गरेन भने नेपाल अनन्त पीडामा बस्छ भनेको थियो। अहिले के भएको छ? ठ्याक्कै अब यो प्रसङ्ग सँगसँगै अहिलेको अवस्थामा नेपालको राष्ट्रिय राजनीति एमसिसीको गोलचक्करभित्र परिरहेको छ। शेरबहादुर देउवा पनि अहिले सरकारमा हुनुहुन्छ, उहाँले एमसिसी पारित गर्नको लागि हिजोको दिनमा प्रतिपक्षमा हुँदा पनि एमसिसी नेपालको लागि आवश्यकता भनेर भन्नुभएको थियो। केपी शर्मा ओलीको समयमा एमसिसी पारित नभएको कारण अब शेरबहादुर देउवाको कार्यकालमा एमसिसी पारित हुनसक्छ अथवा त्यो एउटा सेटिङ बुनिँदैछ। हिजो सम्झौता 2017मा हेर्दाखेरि र अहिले हेर्दाखेरि के पाउनुहुन्छ? मलाई क्षमा गर्नुहुन्छ र आपत्ति जनाउनुहुन्छ भने भन्नुहोस्, केही छैन। तपाईँ हामीहरू सबै पहिले नेपाली होला, अनि मात्रै डाक्टर, पत्रकार, वकिल, मास्टर के हुने हो त्यो कुरा हुने होला। यो एमसिसीको प्रस्तावना हरेक नेपालीले पढाएको छ। नेपालको सुशासन, आर्थिक समृद्धिका कुरा गरेको छ। तपाईलाई नेपालको सुशासन अब अमेरिकीले गरिदिनु पर्यो होइन, तपाईँको देशको सुशासन। अनि एमसिसी पारित भयो भने तपाईँको नेपालको सम्प्रभु लाग्ने कि अमेरिकाको लाग्ने? अमेरिकाको लाग्छ। पढ्नु पर्यो नि। मैले त धेरैचोटि भनेको छु, घरमा छोरो बिग्रियो भनेर महाभारत किनेर ल्याएर पढ्न दिएको युधिष्ठिर होला भनेको पढेर दुर्योधन भएछ। अब के गर्नुहुन्छ? यसैले यो 62-63 को आन्दोलनमा नेपाली जनताले जुन प्रकारको शहादत गरे होला, आज होली वाइन संस्कृति तपाईलाई सुशासनको तकमा कसले दियो थाहा छ? लगभग 2/3 बहुमतले भोट चाहिँ नेपाली जनताले वामपन्थीहरूलाई दिए। अनि दक्षिण कोरियाबाट आएको विधवा हक जहानले चाहिँ 1 करोडको सुशासनको तकमा लगाउने केपी शर्मा ओलीजी होइन। अनि अहिले शेरबहादुर देउवालाई त्यही एमसिसीको सुशासन चाहिएको छ। तपाईलाई अमेरिकाको सुशासन चाहियो कि नेपालको चाहियो? अब ठ्याक्क विश्व राजनीतिमा नेपाल नभए पनि अहिले अन्तर्राष्ट्रिय चासोको विषय भनेको नेपाल भइरहेको छ नि। अमेरिका पनि नेपालमा सक्रिय रूपमा उदाइरहेको छ। अब यो परिस्थितिमा चीनको अवस्था, भारतको अवस्था र समग्रमा युएसको अवस्था हेर्दाखेरि कस्तो पाउनुहुन्छ? यी 3 राष्ट्रहरूको गोलचक्करमा कहीँ कतै नेपाल अनन्तकालसम्म त्यो दुष्चक्रमा फस्ने त होइन भन्ने त्यो आशंका पैदा भएको हो? फस्ने त होइन भन्ने होइन, फसिसक्यो भन्नुहोस्। तपाईले दिल्लीमा 12 बुँदे समझदारी गर्दा जुन शक्तिहरू उपस्थित भएका थिए, दिल्लीमा भएको 12 बुँदे समझदारी पेन्सिलले हिन्दीमा लेखेका थियो। शेरबहादुर देउवाले कति बुझेर सही गर्यो? त्यसको नेपाली उल्था गर्ने को? प्रणब मुखर्जी भारतको राष्ट्रपति अहिले परलोक भयो होला। अल जजिरा टेलिभिजनमा उनले भनेको छ कि त्यो 12 बुँदे समझदारी हामीले बनाएको हो र हाम्रो इच्छाअनुसार हुन्छ। अब अहिले तपाईँ इन्डिया, अमेरिका, चीनको गोलचक्करमा पस्ने भने रसुवा केरुङ काठमाडौँ रेलमार्ग कहाँबाट ल्याउने? चीनको बिआरआईबाट ल्याउने, बेल्ट एन्ड रोड इनिसिएटिभ्सबाट। अनि तपाईँले रसुवा केरुङ काठमाडौँ बुटवल हुँदै गोरखपुर बिजुलीको तार कहाँबाट लाने? रसुवा केरुङ काठमाडौँबाट। अनि इन्डो पेसिफिक स्ट्राटेजीको अभिन्न अङ्ग हो भनेर ऱ्यान्डी बेरीले एमसिसी अमेरिकी रणनीतिको अभिन्न अङ्ग हो भन्ने। अनि त्यहाँबाट चाइनाले यहाँ रेल कुदाउँदा तिमी माथि अमेरिकाले बिजुली तान्दै गऱ्यो भनेदेखि देश गृहयुद्धमा देश अमेरिका र चीनको द्वन्द्वमा पस्दा यहाँ नेपाली नमरेर अमेरिकाबाट मर्न आउँछन् यहाँ? खोइ बुझ्या भने। र एमसिसी जहाँ प्रयोग हुन्छ त्यहाँ नेपालको कानुन लाग्दैन। तपाईँ एमसिसीको धारा 2 को उपधारा 2 को 7 2 पढ्नुहोस्। एमसिसीले काम कारबाही गरेको ठाउँमा कसैले कसैलाई मार्यो भने नेपालीले गएर पक्रिन पाउँदैन। नेपालको सेना, प्रहरी, सुरक्षा शक्ति निकायले एमसिसीमा प्रयोग भएको वित्तीय संस्थाको लागि दुरुपयोग गर्न पाउँदैनन्। मेरो देशको सेनालाई आदेश गर्ने तिमीको र त्यसलाई पारित गर्ने यी कुलङ्गारहरू राष्ट्रवादी। अनि भारतको समर्थन छ रे, अमेरिकाको छ रे, नेपालको समर्थन भएको सरकार चाहियो।
ठ्याक्क देउबा सरकारले गरेको एउटा निर्णयलाई मैले मूलभूत विषय बनाउँछु। अब अहिलेको परिस्थितिमा देउबा सरकारले कुलमान घिसिङलाई महाप्रबन्धनमा विद्युत प्राधिकरणको प्रबन्धनमा नियुक्त गर्नको लागि ठाडो आदेश दिनुभएको छ नि, यसले भोलिको दिनमा पार्ने प्रभाव अथवा यसले सकारात्मक प्रभाव पार्छ अथवा ऊर्जाको क्षेत्रमा एमसिसी पनि जोडिएको हुनाले कुलमान घिसिङको एमसिसीको विषयमा उनको भूमिका कस्तो हुनसक्छ? तपाईँहरूसँग मैले कुरा गरेँ जस्तो लाग्छ। पहिले कुलमानजीको बारेमा कुरा गर्दाखेरि होइन, उहाँले विद्युत प्राधिकरणमा प्रमुख भएर आउँदाखेरि राम्रो कुरा गर्नुभएको छ भनेर भन्या हो। तर जब उहाँको पदावधि सिद्धिएर उहाँ पदमुक्त हुनुभयो, कुलमान घिसिङजीको पक्षमा अमेरिकामा नारा लायो, याद गर्नुहोस्। अनि कुलमान घिसिङजीको पक्षमा अमेरिकामा नारा लाग्ने र एमसिसीको कुरा हुने। एमसिसीमा कुलमान घिसिङलाई जोडेर हेर्न मिल्छ? एकैछिन धैर्यताको लागि क्षमा चाहौँ। बेलायतमा नेपाली बस्छन् कि बस्दैनन्? अस्ट्रेलियामा, जापानमा, जर्मनमा बस्छन् कि बस्दैनन्? अनि कुलमानलाई लगानी बहाली गर भनेर एमसिसी आएपछि अमेरिकामा नारा लाग्छ भनेदेखि आमा भन्यो भने बुवाको श्रीमती भनिरहनु पर्दैन नि? किन भयो? मेरो अधिकांश देशहरूमा नेपालीहरू बस्छन्, अमेरिकाका नेपालीहरूले समर्थन जनाए त के भयो? के आश्चर्य भयो? होइन, जर्मनकोले किन जनाएन? जनाए होलान्, त्यो बाहिर सार्वजनिक आएन होला। होइन, अनुमानको बारे नै देख्नुपर्छ भन्ने होइन, छैन होला नि। तपाईँले देख्नु भएन भने मैले देखेँ नि। जर्मनमा किन लागेन? जापानमा किन लागेन? अस्ट्रेलियामा किन लागेन? थाइल्यान्डमा किन लागेन? यसको जोड के हो त? ठ्याक्क यसको जोड त्यसैले मैले अघि तपाईँलाई भने माथि 450 केबी प्रसारण लाइन कहाँसम्म पुग्छ? भारतको गोरखपुर। नेपालको विद्युत प्राधिकरणमा अमेरिकाले लगाउने 50 करोड डलर भारतको गोरखपुर पुग्ने के हो त्यो, यदि इन्डो पेसिफिक स्ट्राटेजी होइन भने? एमसिसीको विषयमा कुलमान घिसिङ नबोल्नुलाई संयोग मात्र भन्न मिल्छ अथवा उनी किन बोलेका होनन् यो विषयमा? ऊर्जाको क्षेत्र भएको हुनाले त उहाँ बोल्न पर्ने हो नि त। एकैछिन, नेपाल विद्युत प्राधिकरणले नै जिम्मा लिन सक्ने त्यो आधार तय गर्नको लागि कुलमान घिसिङले अग्रसर भूमिका खेल्न सक्छन्, उनले बोल्न सक्छन्। तपाईँले अहिले यति नेपालका जलविद्युत परियोजनाहरू जति जति छन् ती सम्पूर्ण कुरालाई तपाईँले एक्जिक्युट गर्नुभयो भनेदेखि तपाईँलाई 50 करोडको अमेरिकी सहायता चाहिन्छ? मलाई देशभित्रबाट देश बाहिरबाट फोन गरेर नेपाली जनताले भनेका छन् 50 करोड अमेरिकी डलर भनेको लगभग 50 अर्ब नेपाली रुपियाँ हो। 3 करोड नेपाली जनतालाई बाँड्ने हो भने एउटालाई 1833 रुपियाँ पर्ने रहेछ। सरकारले खाता खोलोस्, हामी 1833 रुपियाँ खातामा जम्मा गरिदिन्छौँ, एमसिसी चाहिँदैन। नेपाली जनताको अभिमत, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता अनि नेपाली जनताको विरुद्धमा तपाईँ एमसिसी ल्याउने? यसै कारणले गर्दाखेरि हाम्रो संस्कृतमा भन्छ नि, कुपुत्रो जाए त क्वचिदपि कुमाता नभवती भने। आमा चाहिँ कुमाता हुन्न अरे, पुत्र चाहिँ कुपुत्र पनि पैदा हुन्छ अरे। कुपुत्र पैदा भएको छ नि 12 वर्षदेखि। यसै कारणले एमसिसी नेपालको राष्ट्रिय हित उन्नतिको विरुद्ध र नेपाललाई अमेरिकाको इच्छा अनुसार चाइनाको प्रतिशोध पारित पुरा गर्नका लागि मानसरोवरसम्म पुग्नलाई एमसिसीमा काम गर्ने अमेरिकीहरू को आयो तपाईँले चेक गर्न सक्नुहुन्न? हैन, तपाईँले प्रश्नमा पूर्णता दिनु भएन नि। हिजो कुलमान घिसिङको पक्षमा अमेरिकामा जुन किसिमको जुलुस लाग्यो, नारा भयो, नेपालमा एमसिसीको कुरा उठेको थियो, यो किन भएको थियो यसको बारेमा भनिदिनुहोस्। होइन, त्यसैले मैले तपाईँलाई भनिसकेँ नि, मजबुन जान जाते हैं लिफाफा देखकर। यहाँ एमसिसीको विरुद्धमा नारा लाग्छ अनि कुलमानलाई बहाली गर भनेर अमेरिकामा जुलुस लाग्छ भनेपछि बुझ्नुहोस् न, आमा भनेपछि बुवाको श्रीमती भनिरहनु परेन नि। यसै कारणले म तपाईँलाई अहिले भन्दै थिएँ, रसुवा केरुङ तपाईँले जो गर्दै हुनुहुन्छ त्यहाँ अमेरिकी खुफिया नियोगका मान्छेहरू आएर मानसरोवरसम्म पुग्यो भने केयुएचओ भन्ने मान्छे पुस 5 गते केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्दा चीनको अन्तर्राष्ट्रिय विभागका उपप्रमुख केयुएचओ यहाँ आएर नेपालको राजनीतिक अस्थिरताले चीनको सुरक्षा व्यवस्थामा खलल नपुगोस् भनेको 5 महिना हुँदैछ। अहिले सर्वोच्च अदालतले श्री 5 को सरकारले मन्त्री परिषद बनाइदिएपछि अब एमसिसी लगाउनका लागि अमेरिकी सैन्य दस्ताहरू रसुवा केरुङ पुगे भनेदेखि चीनको सुरक्षामा खतरा भयो भने चिनिया र अमेरिकी सेनाको द्वन्द्व हुँदा के हुन्छ? 5 महिना अगाडि भनेको थियो, अहिले हुँदैछ।
हस्, समग्रमा नेपाल सरकारले गरेका काम कारबाहीको बारेमा डिस्कस गरिदिनु भयो र समग्रमा एमसीसीको विषय लगायत नेपालको बारेमा केन्द्रित भएर बसमा सरेक भइदिनु भयो। धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्ते।